आज म तपाईहरुको लागि 2079 भाद 15 गते को गोरखा पत्र लिएर आएका छौं। जुन वस्तुगत प्रश्नोत्तरमा सोधिएका प्रश्न र त्यसका उत्तर प्रश्नतिर जाउँ। प्रश्नमा सोधिएको छ, चीन र चीन दक्षिण एसिया गरिबी उन्मूलन र सहकारी विकास केन्द्रको स्थापना कहिले भएको हो? यसको सही उत्तर हुन्छ सन् 2021 जुलाई 8 मा। यसमा दिएको छ, अझै तपाईँको हिट के दिएको छ भने 6 सदस्यीय यस संगठनमा चीन एवं दक्षिण एसियाका 5 राष्ट्र जसरी नेपाल, बङ्गलादेश, पाकिस्तान, अफगानिस्तान र श्रीलङ्का रहेको। दोस्रो पॉइंट, गरिबी निवारणमा मिलेर कार्य गर्ने उद्देश्यका साथ यस संगठनको स्थापना भएको। तेस्रो पॉइंट, दक्षिण 5 दक्षिण एसियाली मुलुकमा शाखा कार्यालय रहने। अब हामी दोस्रो पॉइंटमा दोस्रो नम्बरमा जाउँ। 2079 सालको युवा वर्ष मोती पुरस्कार कसलाई प्रदान गरियो? यसको उत्तरमा दिएको छ, मकवानपुरका युवा साहित्यकार लक्ष्मण बर्तौला जसलाई अर्को नाम छ बिर्खे अन्जान। यो पुरस्कार राष्ट्रिय युवा सेवा कोषबाट हरेक वर्ष प्रदान गर्दै आएको छ भने, अर्को कुरा यसको बुझौँ, यसको मोतीराम भट्टको स्मृतिमा यो पुरस्कार मोतीराम भट्टको स्मृतिमा 2042 सालदेखि दिँदै आएका छन् भने यसको राशि छन् 42,000 रहेको छ। तेस्रो नम्बरमा रूपान्तरणकारी बाथवा त्यसलाई भन्छ गेम चेन्जर योजनाको अवधारणा पहिलो पटक कुन आवधिक योजनामा ल्याइएको हो? यसको सही उत्तर हुन्छ 15। सरकारले 2076 फागुन 19 मा 15 आवधिक योजना 2076-77 देखि 2080-81 पारित गरेको। 15 पञ्चवर्षीय योजना अवधिकमा गरिबीको दरलाई 11%मा सीमित राख्ने लक्ष्य राखिएको। तेस्रो पॉइंटमा यस अवधि योजनाका लागि आर्थिक क्षेत्रमा 39, सामाजिक क्षेत्रमा 34, पूर्वाधार क्षेत्रमा 40, लोकतन्त्र र सुशासनका 10, अन्तर सम्बन्धी 2, रूपान्तरणकारी 18 र राष्ट्रिय गौरवका 22 आयोजनालाई अनुमोदन गरिएको। अर्को पॉइंट, यस योजनामा रूपान्तरणकारी गेम चेन्जर योजनाको अवधारणा पहिलो पटक अङ्गीकार गरिएको। र अर्को पॉइंट, यस योजनामा सुख र समृद्धिका छुट्टा छुट्टै सूचक समेत निर्धारण गरेको, जसमा सुखका 6 र समृद्धिका 4 सूचक तय गरिएको। र अन्तिम पॉइंट, पञ्चवर्षीय योजनाले 25 वर्षे दीर्घकालीन सोच सहितको लक्ष्य समेत निर्धारण गरेको। अर्को 4 नम्बरमा पॉइंटमा हामी जाउँ। क्वेशन नम्बर 4 मा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले तर्जुमा गरेको दीर्घकालीन आधार पत्रको नारा के हो? यसको उत्तरमा दिएको छ, समृद्ध मुलुकका लागि स्वस्थ नागरिक। पोस्टमा दिएको छ, मन्त्रालयले विक्रम सम्बत 2100 सम्मको दीर्घकालीन आधार पत्र तयार गरेको। अब प्रश्न 5 मा लिच्छवीकालीन र मल्लकालीनमा शिक्षाको माध्यम भाषा कुन थियो? यसको सही उत्तर हुन्छ संस्कृत। 6 नम्बरमा कोत पर्व, भण्डालखार पर्व तथा अलौ पर्व कुन राजाको पालामा भएका घटना हुन्? यसको सही उत्तर छ राजेन्द्र विक्रम शाह। अर्को 7 नम्बरमा सम्पूर्ण सरकारी कार्यालयमा निशान छापको प्रचलन कहिलेदेखि लागू भएको हो? यसको सही उत्तर विक्रम सम्बत 2019 पुस 1। यसको ब्रैकेटमा के भनिएका छन्, त्यो हाल प्रचलनमा रहेको नयाँ निशान छाप विक्रम सम्बत 2063 पुस 15 देखि कार्यान्वयनमा ल्याइएको। 8 नम्बर प्रश्नमा जेनेटिक्स इन्जिनियरिङलाई अर्को के पनि भनिन्छ? यसको सही उत्तर हुन्छ डिएनए टेक्नोलोजी। 9 नम्बरमा नेपालमा कास्ट कलाको उच्च विकास कुन कालमा भएको मानिन्छ? यसको सही उत्तर मल्लकालमा।
प्रश्न नंबर 10 नेपाल मा सर्वप्रथम कागजी मुद्रा कहिले देखि प्रचलनमा ल्याइएको हो यसको सही उत्तर विक्रम सम्वत 2002 असोज 1 यसको हिन्टमा दिएको छ नेपालमा राणा प्रधानमन्त्री जुद शमशेरले एक अध्यादेश जारी गरी विक्रम सम्वत 2002 असोज 1 देखि कागजी मुद्रा प्रचलनमा ल्याएका थिए पहिलो पटक रु 100 रु 10 र रु 5 दरका कागजी नोट जारी गरेको थियो अर्को लास्ट पॉइंटमा दिएको छ सदर मुलुकी खानाबाट जारी गरिएको ती नोटमा दस्तखत गर्ने खजान्ची जनकराज थिए अब 11 नम्बरमा हेरौँ गिनिज बुक अफ वर्ल्ड रेकर्डको प्रकाशनको सुरुवात कहिलेदेखि भएको हो यसको सही उत्तर छ सन् 1955 अगस्त 27 यसमा ब्रैकेटमा के हिन्ट दिएको छ विश्वमा भएका विविध कीर्तिमानहरू उल्लेख गरी प्रत्येक वर्ष प्रकाशित हुने गिनिज बुक अफ वर्ल्ड रेकर्डको पहिलो प्रकाशन सन् 1955 अगस्त 27 बेलायतको लन्डनमा भएको 12 नम्बरमा हेरौँ कुन सङ्गठनलाई युद्धको बच्चा भनी चिनिन्छ त्यो सही उत्तर लिग अफ नेसन अर्को हेरौँ 13 नम्बरमा नेपाली सिक्काको इतिहासमा पहिलो पटक अङ्ग्रेजी र नेपाली दुवै भाषा भएको सिक्का कहिले निकालियो यसको सही उत्तर हुन्छ विक्रम सम्वत 2063 साउनमा जुन 1 रुपियाँको सिक्का थियो प्रश्न नम्बर 14 नेपाल पृथ्वीको कुन गोलार्धमा अवस्थित छ यसको सही उत्तर उत्तरी गोलार्धमा प्रश्न नम्बर 15 प्रोक्सिमा बी के हो अब यसको सही उत्तर दिएको छ पछिल्लो समयमा वैज्ञानिकद्वारा पत्ता लगाइएको पृथ्वीसँग मिल्दोजुल्दो एवं जीवन अनुकूल रहेको ठानिएको एक ग्रह यो यसको ब्रैकेटमा दिएको प्रोक्सिमा सेन्टाउरी नामक ताराको परिक्रमा गरिरहेको सो ग्रह धेरै हदसम्म पृथ्वीसँग मिल्दोजुल्दो छ यो ग्रह पृथ्वीबाट लगभग 4.5 प्रकाश वर्ष अर्थात् करिब 41 खर्ब किलोमिटर टाढा छ अब प्रश्न नम्बर हामी 16 हेरौँ अन्तर्राष्ट्रिय व्यापारलाई सरलीकृत गर्न भन्सार प्रक्रियासँग सम्बन्धित सबै निकायलाई आबद्ध गराउने गरी नेपाल राष्ट्रिय एकद्वार प्रणाली कहिलेदेखि सुरु गरिएको हो यसको सही उत्तर हुन्छ विक्रम सम्वत 2077 माघ 13 अब हेरौँ अर्को प्रश्न हाम्रो दिएको छ राष्ट्रिय योजना ब्याङ्कको शुभारम्भ कहिले भएको हो यसको सही उत्तर विक्रम सम्वत 2076 माघ 26 18 शारदा पत्रिका सर्वप्रथम कहिले र कसको सम्पादकत्वमा प्रकाशित भएको हो यसको सही उत्तर विक्रम सम्वत 1991 फागुनमा रिद्धि बहादुर मलको पालामा 19 नम्बरमा नेपालमा चिया खेतीको सुरुवात कहिले र कहाँबाट भएको हो यसको सही उत्तर विक्रम सम्वत 1920 इलामबाट प्रश्न नम्बर 20 नेपाली कविताको क्षेत्रमा प्रयोगवादी धाराको सूत्रपात गर्ने कवि को हुँ यसको सही उत्तर मोहन कोइराला 21 नम्बरमा हिमालय पारीको जिल्ला मनाङको सिङ्गर खर्कामा रहेको कजिन सारा ताल समुद्र सतहबाट कति उचाइमा अवस्थित छ यसको सही उत्तर 5002 मिटरमा यसमा जुन हिट दिएको छ महत्त्वपूर्ण छ तपाईँको लोकसेवाको लागि मानाङको चामे गाउँ नगर गाउँपालिका अन्तर्गत सिङ्गर खर्कमा अवस्थित यस तालको लम्बाइ करिब 1.5 किलोमिटर र चौडाइ 6 किलोमिटर रहेको छ केही महिना अघि पत्ता लागेको यो तालको उचाइ तिलिचोको भन्दा बढी पाइएपछि अब यो ताल विश्वकै सर्वाधिक उचाइमा रहेको ताल बन्न पुगेको अहिले सर्वाधिक उचाइमा रहेको तिलिचो ताल समुद्रीय सतहदेखि 4919 मिटर उचाइमा अवस्थित छ यो ताल तिलिचो तालभन्दा उचाइमा रहेको बारे सरकारले आधिकारिक निकायलाई पुष्टि हुन भने बाँकी रहेको छ विश्वको पर्यटकको रोजाइमा पर्ने आएको तिलिचो तालको अलावा मनाङको गङ्गापुर पुनताल डोनाताल ठुला
थुलागी ताल लगाया ताल रहेका छन्। 22 नम्बरमा हरित शहर भनी हेठौडालाई चिनिन्छ भने गुलाबी शहर भनी कुनलाई चिनिन्छ? यसको सही उत्तर वालिङलाई। त्यसै गरी सेल्फी शहर भनी धनकुट्टालाई, फ्री वाइफाई नगर भनी मठियानीलाई, बाल मैत्री स्थानीय शासन नगर भनी देउचुले राई र सुनवलीलाई चिनिन्छ। अब 23 नम्बरमा हेरौँ हामी प्रश्नमा, नेपालमा पहिलो पटक जेनेटिक्स ल्याब अर्थात् वंशानुगत प्रयोगशाला कुन अस्पतालमा सञ्चालनमा ल्याएको हो? यसको सही उत्तर हो वीर अस्पतालमा, जुन 2073 साउन 13 गते सञ्चालनमा ल्याइएको छ। अर्को पोइन्ट दिएको छ, विश्व स्वास्थ्य संगठन र स्वास्थ्य मन्त्रालयको लगानीमा सो ल्याब सञ्चालनमा ल्याइएको हो। र लास्ट पोइन्ट, जेनेटिक ल्याब सूक्ष्म तवरले क्रोमोजोमको अध्ययन गर्ने प्रयोगशाला हो। अब 24 नम्बर प्रश्नमा सोधिएको छ, सार्वजनिक खरिद सम्बन्धी काम कारवाही कहिलेदेखि विद्युतीय माध्यमबाट गर्न थालिएको हो? यसको सही उत्तर विक्रम सम्बत 2072 साउन 1 देखि। अर्को हेरौँ 25 नम्बरमा, समरजंग कम्पनी स्थापना गर्ने राजा को हो? यसको सही उत्तर हो रणबहादुर शाह। यसमा तपाईँहरूले हेरिहाल्नु होला, भीमसेन थापाले यो कम्पनीलाई जेल र अन्य सार्वजनिक महत्त्वको कार्यालयको सुरक्षाको लागि खटाइएको थियो भने चन्द्र शमशेरले यसलाई सडक र राणाहरूको दरबार निर्माण गर्ने काममा लगाइएको थियो। अब हेरौँ अर्को 26 नम्बरको प्रश्न, संयुक्त राष्ट्र सङ्घमा उप महासचिवको व्यवस्था कहिलेदेखि गरिएको छ? यसको सही उत्तर सन् 1998 संयुक्त राष्ट्र सङ्घको पहिलो उप महासचिव क्यानडाका लुइस फ्रेसेट हुन्। 1998 2006 उहाँको कार्यावधि थियो, कार्यकाल अवधि। अब त्यसरी नै हाल संयुक्त राष्ट्र सङ्घको उप महासचिवमा नाइजेरियाका अमिना जे मोहम्मद रहेका छन्। अब 27 नम्बर क्वेसन हेरौँ हामी, दुई मुलुक बिचको सीमा रेखामा स्थापित सीमा स्तम्भबाट दुवैतर्फ 10-10 गज्जा चौडा खाली छाडिएको जमिनलाई के भनिन्छ? यसको सही उत्तर हुन्छ 10 गज्जा क्षेत्र। यसको हिटमा केही भनिएको छ, दुई देश बिच यसको पनि आधिकारिक क्षेत्रभित्र नपर्ने मानिएको चौडाइमा 10 गज्जा बराबर दुवै हुँदै लम्बिएको सीमा क्षेत्र। यस क्षेत्र अर्को पोइन्ट, यस क्षेत्रमा दुवै देशको कानुन र प्रशासन लागू नहुने प्रावधान। यसरी गरेर यसमा खास महत्त्वपूर्ण छैन। 28 नम्बरमा हामी जाउँ, राजाको लागि लास्ट प्रश्न छ, एसिया प्रशान्त क्षेत्रका 15 राष्ट्रद्वारा आरसिइपी नामक व्यापारिक सम्झौता कहिले गरिएको हो? यसको सही उत्तर हो सन् 2020 नोभेम्बर 15। यसमा केही हिन्ट दिएको छ, सम्झौता गर्नेमा चीन, जापान, दक्षिण कोरिया, अस्ट्रेलिया र न्युजिल्यान्ड समेत रहेका छन्। अर्को पोइन्ट, युरोप, अमेरिका र मेक्सिको बिच पनि यस्तै प्राकृतिक व्यापारिक सम्झौता गरिएको छ। आरसिइपीको धारणा चिनले ल्याएको। लहस्त आजको लागि भाद्र 15 गतेको गोर्खापद यति नै। अब फेरि हामी अरू राम्रा धेरै यस्ता लोकसेवामा चाहिने भिडियोहरू तपाईँहरूको लागि मैले प्रस्तुत गर्दै गर्ने लिएर आउने नै छौँ। आजलाई म तपाईँहरूसँग बिदा हुन्छु। हस्त, धन्यवाद।